Welcome to Monepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos. आज को हाम्रो मेन पत्रकार यो प्रेस मिट पत्रकार सम्मेलन गर्नुको उद्देश्य हाम्रो प्रेस विज्ञप्ति अब हामीले भविष्यमा के गर्छौं अनि पहिला विगतमा के गर्यौं भन्ने कुरालाई लिएर आज हाम्रो यो प्रेस विज्ञप्ति जारी हुँदैछ पत्रकार बन्धुहरू र पत्रकारज्यूहरू र यस कार्यक्रमका अध्यक्ष महोदय र प्रमुख अतिथिज्यूलाई म अभिवादन टक्र्याउन चाहन्छु यो म वाचन गर्न जाँदै भइरहेको छु आदरणीय पत्रकार महानुभावहरू ग्रेट ब्रिटेन प्रजातन्त्रको जननी मानव अधिकारको अग्रज देश विश्वको शक्तिशाली र धनी राष्ट्रमध्येको एक ब्रिटेनले आफ्नै फौजको अभिन्न अङ्गको रूपमा रहेको सन् 1997 पूर्व अवकाश प्राप्त गोर्खा सैनिकहरूलाई चरम विभेदमा पारी समान कामको समान ज्याला पाउनबाट वञ्चित गराइएको विश्वलाई थाहा छ यो विभेदको अन्त र समान अधिकार प्राप्तिको लागि विगत 3 दशकभन्दा बढी समयदेखि भयभरका भूतपूर्व गोर्खा सङ्गठनहरूको एकत्रित संस्था ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति सङ्घर्षरत रहेको तपाईँ पत्रकार महोदयहरूलाई अवगत नै भएको कुरो हो आफ्नो समान अधिकार प्राप्तिको लागि 2013 15 दिने सत्याग्रह गरेको थियो त्यसै गरी 22 मार्च 2018 संयुक्त प्राविधिक प्रतिवेदन सरकारलाई बुझाइएको थियो नेपाल सरकारले पनि ब्रिटिस सरकारलाई 12 फेब्रुअरी 2020 वार्ता गर्न पत्र पठाइएको थियो तर ती सबैको ब्रिटिस सरकारले सकारात्मक केही पहल कदमी हालसम्म गरेको छैन ब्रिटिसको यो हेपाहा प्रवृत्तिले हामी नेपाली जनताको स्वाभिमान प्रतिष्ठामा त चोट पुर्याएको छ नै नेपालको पत्रलाई पनि यसरी अवमूल्यन गरिनु हाम्रो सार्वभौम राष्ट्रलाई पनि अपमान गर्नु हो अग्रपङ्क्तिमा रहेर ब्रिटिस स्वार्थको लागि जीवन बलिदान दिने गोर्खा सैनिकमाथिको यस्तो विभेदपूर्ण व्यवहार स्पष्ट तथ्य अपहेलित र खेदजनक छ यसले 9 नोभेम्बर 1947 त्रिपक्षीय सन्धिको त अवहेलना भएको छ नै यसको साथै यो व्यवहारले समान कामको समान ज्याला आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताको धारा 7 युरोपियन सामाजिक बडापत्रको धारा 4 संयुक्त राष्ट्रसङ्घको बडापत्र धारा 1 बेलायतकै जातीय सम्बन्धी कानुन 1976 आदिको अवमूल्यन गरेको छ गोर्खाहरू जसले आफ्नो जीवनको उर्वर समय बेलायती सेनामा बलिदान गरे सो बापत 1 वर्षमा दिलाइने त्यो तुच्छ पेन्सन समकक्ष ब्रिटिस सैनिकहरूले 1 महिनामा थाप्छन् सँगसँगै तलब भत्ता र अन्य सुविधाहरू समकक्ष ब्रिटिस सैनिकको भन्दा 1000% कमी थाप्दछन् उक्त कुराहरूले गोर्खा सैनिकलाई भएको विभेद स्पष्ट रूपले प्रस्ट्याउँदछ यो कस्तो लाजमर्दो अवस्था हो एउटा गरिब देशको नागरिक वीर गोर्खाहरू जसले 206 वर्षदेखि उच्च निष्ठाको साथ अभूतपूर्व बलिदान गर्दै आए पनि उनीहरू विरुद्ध भएको अपमान मानवीय शोषण गरेकोले ब्रिटिस सरकारको विरुद्ध ब्रिटिससँग विगत 30 वर्षभन्दा बढीदेखि निरन्तर घनीभूत
आन्दोलन गर्न बाध्य भएका छौँ। 1997 ताका करिब 4 लाखको संख्यामा रहेका जीवित निवृत्त संख्या 40,000को संख्यामा रहेका जीवित निवृत्तहरूको संख्या अहिले घटेर करिब 16,000मा झरिसकेको छ र यो घट्ने क्रम तीव्र गतिले बढिरहेको छ। आजको समयमा पनि यस्तो व्यवहार गर्न सम्भव हुन ब्रिटिस जस्तो महान राष्ट्रको लागि असम्मान्य, अनैतिक, अमानवीय र अशोभनीय छ। तसर्थ हामीप्रति सद्भाव राखी 200 वर्षभन्दा लामो इतिहास बोकेको नेपाल ब्रिटेन द्वैत सम्बन्ध कायमै राख्ने हो भने यथाशीघ्र एउटा उच्च स्तरीय वार्ता समिति गठन गरी यो लामो विभेदकारी मुद्दा सदाको लागि सल्टाउन नेपाल र ब्रिटेन सरकारको गम्भीर ध्यान जान वार्ताको वातावरण सिर्जना गराउन दुवै सरकारसँग आग्रह गर्दछौँ। अन्यथा हामी ब्रिटिस सरकारलाई मे महिनाको सुरुमै अल्टिमेटम पत्र जाहेर गर्ने, त्यसको तोकिएको मितिभित्र सकारात्मक उत्तर नआए जुन महिनाको सुरुमा अन्तर्राष्ट्रिय कानुनविदहरूको सम्मेलन गर्ने, जुलाईको पहिलो हप्तामा रिले भोक हडताल, त्यसो गर्दा पनि सम्बन्धित सरकार अनेक बहानाको साथमा कानमा तेल हालेर बसे, अर्को बृहत सत्याग्रहको साथै अन्तर्राष्ट्रिय निकायहरूमा मुद्दा दायर गर्न बाध्य हुनेछ। अत यी कुराहरूलाई केन्द्रमा राखी आफ्नो आफ्नो स्थानबाट आवश्यकीय कामहरू गरी सहयोगार्थ ऐक्यबद्धता जनाउनको लागि सम्पूर्ण न्यायप्रेमी जनता, कानुनविद, राजनैतिक पार्टीहरू, माननीय सांसदज्यूहरू, पत्रकारज्यूहरू, मानवाधिकारवादीहरू, संस्था तथा व्यक्तिहरूमा र विभेद नसहने दुवै देशका आम जनताहरूमा हार्दिक अपिल गर्दछु। पूर्ण सहयोगको लागि आभारको साथमा धन्यवाद व्यक्त गर्दछु। नेपाललाई चिनाएको एउटा स्वाभिमानी नेपाली गोर्खाहरू, हामी हाम्रो समान अधिकार र समान सुविधाको लागि जुन एउटा चाहिँ विश्वको एउटा चाहिँ मानव अधिकारको जननी, जन्मभूमि, जन्मदाता ब्रिटिस सरकारले जुन खालको चाहिँ विभेद, अन्याय, शोषण गर्यो हामीमाथि, त्यसको विरुद्धमा लगभग 3 दशकसम्म हामीले चाहिँ विभिन्न चरणको आन्दोलनहरू गर्दै आएका छौँ। केही सानातिना मागहरू चाहिँ प्राप्ति भए पनि हाम्रो अझै जटिल मागहरू, महत्त्वपूर्ण मागहरू अझै प्राप्त नभएको तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले गर्दा यो आन्दोलनको चरणमा ब्रिटिस र नेपाल सरकार दुवै सरकारले हाम्रो आन्दोलनको दबावकै कारण र केही नेपाल सरकारले पनि हामीप्रति केही अलिक सहयोग गरे हो कि जस्तो गरेर ब्रिटिस सरकारलाई अलिअलि चिठी लेख्ने, केही कुटनीतिक पहलहरू गरेको जस्तो गरेर केही मात्रामा चाहिँ हामीलाई सहयोग गरे हो कि जस्तो चाहिँ हामीले अनुभूति गराएको छौँ। तर यो भन्दै गर्दा के हो त भन्दा, त्यो दबाब, हाम्रो आन्दोलनको दबाब र नेपाल सरकारको जुन एउटा कुटनीतिक एउटा चाहिँ प्रयोगकै कारण चाहिँ एउटा दुई देशको बिचमा एउटा चाहिँ जोइन्ट एउटा चाहिँ टेक्निकल कमिटी बन्यो, तब हामी सबैलाई थाहा छ। र त्यसले एउटा चाहिँ प्रतिवेदन ल्यायो, त्यो प्रतिवेदन दुईले सरकारलाई पेस भएको पनि तब हामी सबैलाई थाहा छ। र हामी चाहन्थ्यौँ, हामीले आशा गरेका थियौँ के हो त भन्दा, यो प्रतिवेदन उपर त्यो भित्र जे जति विषयवस्तुहरू लेखिएको थियो, हाम्रा चाहिँ मागहरू, सम्बोधन गर्नुपर्ने विषयहरू, हामी चाहन्थ्यौँ दुईवटा देशको बिचमा एउटा चाहिँ उच्च स्तरीय एउटा चाहिँ वार्ता कमिटी बनाएर चाहिँ छलफल गरेर यसलाई टुङ्ग्याउने छ र टुङ्ग्योस् भन्ने चाहिँ हामी चाहन्थ्यौँ।
तर दुर्भाग्य र दुःख लाग्छ अहिलेसम्म त्यो हुन नसकिरहेको अवस्था छ। त्यो हुन नसक्नुमा के हो त भन्दाखेरि ब्रिटिस सरकारले नेपाल सरकारप्रति पनि अलिकति के हो त भन्दा कूटनीतिक एउटा मर्यादामाथि नै के हो त भन्दा उनीहरूले एउटा चाहिँ व्यवस्था गरेको जस्तो चाहिँ हामीले पनि बुझेका छौँ। र नेपाल सरकार पनि के हो त भन्दाखेरि अलिकति दबावमूलक एउटा चाहिँ कूटनीतिक प्रहर कदमी गर्नमा अलिकति हिचकिचाएको अलिक डराएको जस्तो पनि त्यो पनि त्यहाँ पनि बुझिएको छ। त्यसैले गर्दा के हो त भन्दा हाम्रो मागहरू हाम्रो विषयवस्तुहरू अहिलेसम्म सम्बोधन हुन नसकेको अवस्था छ। यो सम्बोधन नहुँदै गर्दाखेरि हाम्रा चाहिँ ब्रिटिस गोर्खा भूसैनिकहरू 1997 भन्दा पहिलाका धेरै साथीभाइहरू परलोक भइसकेको अवस्था छ। दिन प्रतिदिन हाम्रो सङ्ख्या घट्दै गइरहेको अवस्था छ। त्यसैले गर्दा के हो त भन्दाखेरि अबको दिनमा हामी सम्पूर्ण भूसैनिक के अरे साथीहरू भूसैनिकका सम्पूर्ण संगठनहरू र विशेष गरेर अहिले अग्रणी भूमिका निभाएर राखेको हाम्रो यो सत्याग्रह सङ्घर्ष समिति मार्फत के हो त भन्दा अबका हाम्रा आन्दोलनहरू यसको प्रकृतिहरू छिटोभन्दा छिटो हामी चाहिँ अगाडि बढाएर यो हाम्रो माग र हाम्रो यो चाहिँ सदियोतिर 30 दशकदेखिको आन्दोलनलाई अब चाहिँ के हो त भन्दा पूर्णता दिनेतिर हामी अग्रसर हुन जरुरी छ भनेर म मेरो व्यक्तिगत धारणा यहाँ राख्दै अबको बाटो के हो त भन्दाखेरि पहिलो नम्बर कुरो अघि मैले भने ब्रिटिस सरकार र नेपाल सरकार दुईटा सरकार बसेरै यसलाई चाहिँ समाधान गर्नुपर्छ। किनभने त्रिपक्षीय सन्धि कुनै एउटा चाहिँ भूतपूर्व सैनिक सङ्गठन र ब्रिटिस सरकार इन्डिया सरकार नेपाल सरकार बिचमा भएको होइन। यो सरकार र सरकारको बिचमा एउटा सम्झौता भएर यो निरन्तरता यो ब्रिटिस गोर्खा अहिलेसम्म अगाडि बढिरहेको अवस्थामा यो ब्रिटिस गोर्खा सैनिकको समस्या पनि के हो त भन्दा सरकार टु सरकारको बिचमा चाहिँ डायलग गरेर छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ के हो त भन्दाखेरि समाधानतिर अगाडि बढ्न जरुरी छ। न कि अहिले नेपाल सरकारले कूटनीतिक पहल अलिक कदमी अलिकति गर्दै गर्दा ब्रिटिस सरकारले अलिकति व्यवस्था गरेको अवहेलना गरेको सरकारलाई त्यो हामीले बुझेको छ। त्यसैले गर्दा के हो त भन्दाखेरि अब नेपाल सरकारले पनि एकदमै ब्रिटिस सरकारलाई चाहिँ सशक्त ढङ्गले एउटा कूटनीतिक पहल गरेर दबाब दिन जरुरी छ भनेर मेरो कुरा यहाँ राख्न चाहन्छु। र अर्को कुरा के हो त भन्दा हामीले अब सरकारले कूटनीतिक तौरबाट चाहिँ हामी के अरे नेपाल सरकारले दबाब दिएर मात्रै पुगेन भने विकल्पहरू हामीले खोज्दै जानु पर्यो। अब त्यो भनेको कानुनी उपचारतिर पनि हामी लाग्नु पर्ने हुन्छ। हाम्रो आन्दोलनहरू चरणबद्ध रूपमा कस्तो खालको आन्दोलन गर्दाखेरि हामी चाहिँ हाम्रो चाहिँ भनौँ न मागहरू पुरा हुन्छ। उदाहरणको लागि हामीले पहिलो चरणको चाहिँ आमरण अनसनको चाहिँ हामीले आन्दोलनको एक चरण हामीले पार गरिसकेका छौँ। अब त्यस्तै आन्दोलनहरू सशक्त ढङ्गले आन्दोलनहरू हामी चाहिँ ब्रिटिस गोर्खा भूसैनिक विशेष गरेर सत्याग्रह सङ्घर्ष समितिको नेतृत्वमा अब छिटो नै गर्नेछौँ। र यदि नेपाल सरकारले पनि पहल नगर्ने ब्रिटिसले पनि नसुन्ने हाम्रो माग पनि पुरा नहुने हो भने अब हामीले योभन्दा पनि सशक्त ढङ्गको चाहिँ आन्दोलनको चरणहरू हामीले अगाडि पक्कै पनि बढाउने नै छ। र अन्तमा यो आन्दोलनहरू अगाडि बढ्नुभन्दा पहिला यहीबाट म के भन्न चाहन्छु भने हामी सम्पूर्ण ब्रिटिस गोर्खा भूसैनिकहरू तपाईँ विशेष गरेर बेलायत सरकार नेपाल सरकार छिटोभन्दा छिटो तपाईँहरू चाहिँ एउटा चाहिँ वार्ता टेबलमा बसेर यसलाई चाहिँ टुङ्ग्याउनेतिर तपाईँहरू अग्रसर हुनुहोस् र ब्रिटिस गोर्खा भूसैनिकहरूलाई उनीहरूको चाहिँ जुन खालको अहिलेको हामीलाई एउटा अधिकार सुविधाको हाम्रो चाहिँ माग छ त्यसलाई चाहिँ प्राप्त गर्ने ढङ्गले तपाईँहरूले छिटोभन्दा छिटो यसलाई टुङ्ग्याउनुहोस् भनेर म आग्रह गर्दै
बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा। राष्ट्रको प्रतिनिधिहरू मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन पनि गर्नेछौँ। संसारमा हामी यो अत्याचार गरेका भिडियोहरू सहित हामी पठाउँदैछौँ। अल्टिमेटम मे एकमा जुन दिने कुरा भएको छ र जुलाई महिनाभित्रमा पनि हाम्रो कुनै वार्ता कमिटी ब्रिटिसले गठन गरेर त्यो हाम्रो सदाको लागि सबै खालका विभेदहरू अन्त गरिँदैन भने हामी अवश्य पनि मात्र नभएर घोषणा गर्नेछौँ कुन खालको आन्दोलन अगाडि बढ्नेछ भन्ने कुरा यहाँहरूलाई हामी सार्वजनिक गर्नेछौँ र आउने दिनहरूमा यो राष्ट्रको समस्या हो, हाम्रो समस्या हो, नेपालको समस्या हो भनेर सबैले जुन जुन ठाउँबाट यहाँले साथ दिनुभएको छ यहाँलाई धन्यवाद दिँदै अनि वीर गोर्खाली कहेको संसारको वीर गोर्खालीहरू हामीले ठुलो चोट परेको छ। यसमा कानुनी आधारहरू पनि छन्। यहाँ पत्रकार महोदयहरूले केही बुझ्ने कुरोहरू पनि होला, तपाईँहरूले पत्र पत्रिका पनि लेख्नु होला। यसमा यो प्रेस विज्ञप्तिमा पनि हामीले मेन्सन गरेका छौँ। त्यसमा सबभन्दा पहिलो कुरो त ट्राइपार्टाइट एग्रिमेन्ट त्रिपक्षीय सन्धिमा हामी ब्रिटिस गोर्खाजहरू प्यारेन्ट आर्मीको अभिन्न अङ्ग हौँ र त्यो सम्झौता पत्रमा के लेखिएको छ भने यो अभिन्न अङ्ग भएको हुनाले हाम्रो पे पर्क्स सबै बेनिफिट्सहरू हाम्रो दर्जाहरू पनि हाम्रो क्षमता अनुसार हाम्रो समकक्षी सरह हुने भनेको छ। तर त्यो अहिलेसम्म यत्तिको वर्ष भइसक्यो हामीलाई विभेद गरिएको छ। अब त्यसैमा एउटा स्वाभिमानको कुरो, राष्ट्रियताको कुरो, एउटा डिग्निटी कुरोहरू पनि छ। त्यसको आर्टिकल 1 प्रष्टसँग लेखिएको छ कि इफ द टर्म्स एन्ड कन्डिसन डु नट प्रुभ डेट्रिमेन्टल टु द इन्ट्रेस्ट एन्ड द डिग्निटी अफ द नेपालीज गभर्मेन्ट एन्ड द गोर्खास आर ट्रिटेड एज मर्सनरी। यो एकदमै मर्मस्पर्शी कुरो छ। यो सन्धिलाई ब्रिटिस सरकारले हाम्रो देशको डिग्निटीमा इन्ट्रेस्टमा बाधा पुर्याएको छ। हामीलाई विभेद गर्नु भनेको हामीलाई मर्सनरी सरह व्यवहार गर्नु हो कि आजको युगमा हाम्रो देशलाई ब्रिटिसले यसरी अब हेलना गर्छ भने त्यो ब्ल्याक एन्ड व्हाइटमा लेखेको कुरोलाई उसले एकलौटी तरिकाले उसले प्रयोग गर्छ भने आजको 21st सेन्चुरीमा कुन चाहिँ जनताले यसलाई सहेर बस्न सक्ला। त्यसकारण पत्रकार महोदयहरू यहाँहरूलाई म अनुनय विनय गर्छु, यो कुरोलाई मनन गरेर यहाँहरूले आफ्नो यी कुराहरू सम्प्रेषण गरिदिनु हुन म निवेदन गर्दछु। यसको साथसाथै यसमा अन्तर्राष्ट्रिय कुरोहरू पनि छन् ब्रिटिसले उल्लङ्घन गरेको, जस्तो कि युनाइटेड नेसनको चार्टर आर्टिकल 1। यसमा युनाइटेड नेसनको सदस्य भएको कुनै पनि राष्ट्रलाई, चाहे त्यो ठुलो राष्ट्र होस् त्यो सानो राष्ट्रले, उसले अवमूल्यन गर्नु हुँदैन, हेला गर्नु हुँदैन। त्यस्तै प्रकारले युरोपियन युनियनको चार्टर छ, त्यो चार्टरले पनि युनियन यो बेलायत पनि एकपटक युरोपियन युनियनको सदस्य भएको हुनाले ती सदस्य राष्ट्रहरूको उनीहरूको मान्यतालाई मान्नुपर्छ भन्ने कुरो छ। अब यसमा धेरै कुराहरू छन्। यसले त यी युनाइटेड नेसनको नियम कानुनले त उसले उल्लङ्घन गर्यो नै, उसको आफ्नै देशको पनि के अरे जातीय सम्बन्धी एउटा उसको कानुन छ 1976 भन्ने, त्यसलाई पनि उल्लङ्घन गरेको छ। यसमा जात धर्म वर्ण लिङ्गको आधारमा विभेद गर्नु हुँदैन भनेर उसको आफ्नै देशको 1976 कानुनले पनि उसले उल्लङ्घन गरेको छ। त्यसकारण यी आधारहरूले गर्दाखेरि पनि कानुनी रूपमा हामी लड्न बाध्य भएका छौँ।
र अघि मैले सुरुमा भने अनि हाम्रो कृष्णजीले पनि अघि मेन्सन गर्नुभएको छ, अब हामी चरणबद्ध रूपले हामी अगाडि बढौँ। यो चरणबद्धको पहिलो चरण यहाँहरूलाई आज हामीले यहाँ आमन्त्रण गऱ्यौँ र यो पहिलो चरणमा यहाँ पत्रकार बन्धुहरूले हाम्रो प्रेस विज्ञप्तिमा लेखिए अनुसार यहाँको सबै सरकारलाई जनतालाई भन्नुपर्ने कुराहरू बताउनुपर्ने कुराहरू यहाँ तपाईँहरूको माध्यमदेखि बताइदिनुहोस् भनेर हामीले यो आजको यो प्रेस विज्ञप्ति गरेका हौँ र हामीलाई पूर्ण विश्वास छ यहाँहरूले आफ्नो आफ्नो माध्यमद्वारा सुसूचित गरिदिनु हुन म संस्थाको तर्फदेखि निवेदन गर्न चाहन्छु। यो पहिलो चरणको हाम्रो लजिकल अर्डर नम्बर वान भयो। लजिकल अर्डर नम्बर टू, दुई नम्बरमा हामी भोलिदेखि नै नेपाल र बेलायतको दुईटै सदनको अप्पर हाउस र लोअर हाउसको माननीय सांसदहरूलाई, बेलायतको सांसदहरूलाई र नेपालको पनि सांसदज्यूहरूलाई हामी अपिल लेटर पठाउँदैछौँ। हाम्रो तयारी भइसकेको छ, भोलि लन्डनमा पनि हाम्रा साथीहरूले त्यो इमेलदेखि अथवा बाई पोस्ट त्यो एपिल लेटर जान्छ र हामी पनि हाम्रो कार्य समितिको साथीहरू नेपालमा हाम्रा माननीय सांसदहरूलाई भोलिदेखि ल्याउन सरकारलाई झकझकै दिनुहोस्। माननीय सांसदज्यूहरू तपाईँहरू संसदमा यो कुरो उठाइदिनुहोस्, सरकारमा उठाइदिनुहोस्, आवश्यक पऱ्यो भने सडकमा पनि उठाइदिनुहोस् भनेर चाहिँ नि हामीहरूले माननीय सांसदहरूलाई, दुईटै देशको सांसदहरूलाई एपिल लेटर पठाउँदैछौँ। लो दुई नम्बर कुरो भयो। तिन नम्बर कुरो, अब यी सांसदहरूले भनेको कुरोलाई पनि सम्बन्धित सरकारले सुनेन भने हामी मेको फर्स्ट विकमा ब्रिटिस सरकारलाई अल्टिमेटम लेटर दिन्छौँ। लो ब्रिटिस सरकार, अब तिमीले तिम्रो हाम्रो पत्रकारहरूले भनेको कुरो नि सुन्याउन, तिम्रै सांसदहरूले भन्ने कुरो पनि सुन्याउन, अब दिस इज अल्टिमेटम लेटर फर यु, वान मन्थको नोटिस। मे वानमा दिउँ भने तिमीले जुन वानमा हामीलाई आन्सर दौ, त्यसलाई पनि तिमीले अब इग्नोर गर्यो भने वी हेभ नो अदर अल्टरनेटिभ्स, वी हेभ टु सिक द एसिस्टेन्स अफ द इन्टरनेसनल लयर्स, अन्तर्राष्ट्रिय वकिलहरूको हामी सहायता माग्छौँ। हाम्रोमा 70 बढी देशका विद्वान वकिलहरू हाम्रा लाइनमा छन्, त्यसकारण हामी अब पछि हट्नेवाला छैन। अब यसको साथसाथै यो वकिलहरूले हामीलाई भेरी ओबियसली ल गोर्खा हो, अब तिमीहरू तिम्रो तर्फदेखि एक्सनमा जाऊ, हामी हाम्रो तर्फदेखि एक्सनमा जाऊ जान्छौँ भन्ने दुईवटा कुरोहरू त्यहाँ निस्किन्छ। अब हामी गोर्खाहरू के गर्छौँ त भने हामी जुलाई 1-11 सम्भवतः हामी रिले हङ्गर स्ट्राइकमा हामी जान बाध्य हुनेछौँ। यो हाम्रो कम्पल्सन हो। यति गर्दा पनि भएन भने हामी त्यसको नेक्स्ट डेदेखि भोलिपल्टदेखि हामी अनि सत्याग्रह गर्न बाध्य हुनेछौँ। सत्याग्रह हामीले 2013 हाम्रा केही साथीहरू मात्रै थिए, अब हाम्रो साथीहरू धेरैभन्दा धेरै लन्डनको प्राइम मिनिस्टरको अफिस अगाडि त्यहाँ लम्पसार पर्नेछ अनि संसारले देख्नेछ। सायद हामी पनि यहाँ भएभरका जति पनि गोर्खाहरू काठमाडौँमा छौँ, नेपालमा छौँ, उहाँहरूले पनि काठमाडौँमा त्यही किसिमको सत्याग्रह गर्न हामी बाध्य हुनेछौँ। यो हाम्रो बाटो हो। अब अघि मैले यहाँहरूलाई अन्तर्राष्ट्रिय वकिलहरूको कुरो गरेँ, यी वकिलहरूले आफ्नो लाइनमा जानको लागि अन्तर्राष्ट्रिय निकायमै उहाँहरू जान्छन् हाम्रो मुद्दा लिएर। यो त हामीले यो अघि मैले भने यो 1947 यता कुरो मात्रै आउँदैन, त्यो त 267 भयो, 206 वर्षभन्दा बढी भयो हामीले शोषित बनाएको ब्रिटिसले। यी कुराहरू ती वकिलहरू लिएर जानेछन्। त्यसकारण मैले यो हाम्रो निर्णायक कुरोहरू हामी कसरी बढ्छ भनेर यहाँलाई मैले निवेदन गरेँ। आज यसको मेन थिम पनि यही थियो र हाम्रो
यति कुराहरूले हाम्रो आजको यो थिम इक्वलिटी हामीलाई हाम्रो समानता कुरोहरू आउनेछ, हाम्रो डिग्निटी हाम्रो इज्जतको कुरोहरू फर्किनेछ, हाम्रो मानव अधिकार कुरोहरू पनि हामीले पाउनेछौँ भन्ने म पत्रकार महोदयज्यूहरूलाई यी कुराहरू सम्प्रेषण गर्दिन पुनः निवेदन गर्दछु। तुम्बाकोज्यूको कुरोहरू हामीले सुन्यौँ, यहाँ हामीलाई हामी मात्रै छौँ विभेदी त, यहाँ सिङ्गापुर पुलिसले आए जब सिङ्गापुर इन्डिपेन्डेन्ट भयो त्यहाँ मलायादेखि सिङ्गापुरमा सिङ्गापुर कन्टिजेन्ट पुलिस त्यहाँ भर्ना भए। अहिले त्यहाँ हाम्रा साथीहरू करिब 1800-2000 जति होलान्, ती सबै साथीहरूलाई पनि ब्रिटिसले बडो अफसोस उहाँहरूलाई चिन्नु खरिद गरेको छ। उहाँहरूले सिङ्गापुर गभर्मेन्टदेखि मजबुतले पैसा कमाउँछ, कमिसन गोजामा हाल्छ, त्यो नेपाल सरकारलाई थाहा छैन। नेपाल सरकार थाहा भए तापनि उसले देखेर नदेखेको जस्तो गरेको छ, सुनेर सुने जस्तो गरेका छैन। त्यसकारण यी तपाईँहरूको मुद्दा पनि हाम्रो इस्युमा 13 बुँदेमा छ, नट अन्ली सिङ्गापुर पुलिस, हाम्रो ब्रुनाईमा पनि छन्। ब्रुनाईमा हाम्रो ब्रुनाई एउटा रिजर्भ युनिट छ, एज वेल एज हाम्रो एउटा एक्टिभ बटालियन पनि छ। त्यहाँ पनि ब्रुनाई सरकारदेखि उसले करोडौँ पाउन्ड ब्रुनाई सरकारदेखि उसले असुल्छ, अनि हाम्रो मानिसहरूलाई नाम मात्रको तलब भत्ता दिन्छ। त्यहाँ पनि उसले व्यापार गरेको छ। त्यसकारण ब्रुनाईको कुरो, सिङ्गापुर कुरो तपाईँहरू इन्डिभिजुअल उठाउनु जरुरी छैन। हाम्रा यी इन्टरनेसनल वकिलहरूलाई हामीले भनेको छौँ, हाम्रो दस्तावेजमा छ, यो 13 बुँदेमा पनि प्रश्न लेखिएको छ। यसमा हाम्रो हवाई काण्डमा मुछिएका हाम्रा 114-111 जना साथीहरू पनि छन्, उनीहरूले लखेटिएको छ। यिनीहरू पनि जसरी सिङ्गापुर साको साथीहरूलाई विभेद गरेको छ, तपाईँहरूलाई तपाईँहरू दिवङ्गत भइसकेपछि तपाईँहरूको श्रीमतीले विडो पेन्सन दिएको छैन, यी कुराहरू हामी सबैलाई थाहा छ। तपाईँहरूको नानीहरूलाई नागरिकता दिएको छैन, तपाईँहरूलाई रिसेटलमेन्टको कोही फेसिलिटी दिएको छैन, यी कुराहरू सबै हामीले उठाएका छौँ, हाम्रो दस्तावेजमा छ। र जब हाम्रो कुराहरू यो समेटिन्छन्, तपाईँहरूको कुराहरू सबै समेटिन्छ, र सम्भवत हाम्रो नेपाल सरकारले, हाम्रो नेपालको पोलिटिकल पार्टिजहरूले पनि तपाईँहरूलाई भेडा बाख्रा बेचेको जस्तो सुटुक्क बेलायतले सिङ्गापुरले बेच्नु पाइँदैन, ब्रुनाईले बेच्नु पाइँदैन भने हाम्रो दस्तावेजमा प्रश्नसम्म उठाएको छौँ। यसमा तपाईँहरू सुर्ता नगर्नुहोस्, हामीले उठाइसकेका छौँ। तपाईँहरूले कुनै पनि सङ्घ संस्थान खोल्नु जरुरी छैन, हुन्छ भने म तपाईँहरूलाई आह्वान गर्छु। आज तपाईँ एकजना आउनुभएछ, मलाई खुसी लागेको छ, र तपाईँहरू सबै आउनुहोस्। हामी एउटा लिडिङ अर्गनाइजेसन हो, सबै हाम्रो जति पनि हाम्रो ब्रिगेड अफ गोर्खाजको अर्गनाइजेसनहरू एसोसिएसनहरू छन्, यो सत्याग्रह सङ्घर्ष समितिमा सामेल छ। त्यसै भएर यसको नामकरण चाहिँ सत्याग्रह संयुक्त सत्याग्रह सङ्घर्ष समिति। त्यसर्थ तपाईँहरू आए पनि नआए पनि तपाईँहरूको कुरो उठिसकेका छ। थ्याङ्क यू भेरी मच। एनी अदर्स, वेलकम टु म नेपाली युट्युब च्यानल। लाइक, कमेन्ट एन्ड सब्सक्राइब फर माई अपकमिङ न्यू भिडियोज।